सरस्वती पूजा को विषय में, तो सरस्वती को पूजा को संदर्भ में विशेष रूप से वर्णन होने सरस्वती भन्नाले विद्या को संदर्भ में आउँछ। विद्या भनेको आत्मविद्या हो। आत्मविद्या भनेको अमर विद्या, कहिले पनि नाश नहुने, जो सबैको भित्र आत्मा रहिराखेको छ, त्यही आत्मा को बारे में विद्यालाई सरस्वती विद्या सँग जोड्नु पर्ने हुन्छ। विद्या भन्नाले हामीले के बुझ्नु पर्छ भने, जो सधैँ सत्य हो, पहिला पनि अहिले पनि पछि पनि, यो चाहिँ नि आत्मालाई लिएर मात्रै हुन्छ। आत्मा, परमात्मा, भगवान्, ईश्वर, तत्त्वज्ञान विभिन्न नामहरू छ, तर यी सबैले देखाउन खोजेको एउटै वस्तु हो। त्यो वस्तुलाई छोटकरीमा तत्त्व भनिन्छ अथवा आत्मा भनिन्छ। अब विद्या र अविद्या दुईटा हुन्छ। विद्या सरस्वतीको सन्दर्भमा आउँछ, अर्थात् सबैको वास्तव स्वरूप जो आत्मा हो, जो स्वयं प्रकाश रूपले सबैको हृदयमा सदा प्रकाशित भइराखेको छ, जो चेतन रूपले अर्थात् चैतन्य रूपले थाहा रूपले सबैको यथार्थ स्वरूपले, जसलाई ब्रह्म रूपले भनिन्छ, जसलाई शिव रूपले परमात्मा रूपले भनिन्छ, त्यो वस्तुको वर्णन विद्याबाट आउँछ, जो सधैँ छ, कहिले पनि यसको अभाव छैन। अब यसलाई हामीले जहाँ बिर्सन्छौँ, जहाँ आत्मालाई, आत्मविद्यालाई, सरस्वती विद्यालाई जहाँ हामीले बिर्सन्छौँ अथवा याद गर्दैनौँ, तब अविद्या भन्ने खडा हुन्छ। अविद्या, माया, अज्ञान, यी पर्याय शब्दहरू उनीहरू, पर्याय भनेको एउटै प्रकारका उनीहरू। अब यो जो छ माया, अविद्या, अज्ञान, यो संसार सृष्टिको मूल कारण यही हो, जसले सबैलाई जन्म मृत्यु जरा व्याधिमा 84 लाख जीवनसम्म घुमाइरहन्छ। 84 लाख जीवनसम्म, भले यो 84 लाख जीवन कुनै देशले, कुनै धर्म संस्थाले मान्ला या नमान्ला, तर वैदिकले चाहिँ नि मान्छ, वैदिक चाहिँ नि संसारको सर्वश्रेष्ठ र दर्शनमा सर्वश्रेष्ठको जो हो केन्द्रबिन्दु त्यो वैदिक हो, यसले 84 लाख योनि भनेर मान्यता गरेको छ। अर्थात् छोटकरीमा के भने, जबसम्म माया, अविद्या र अज्ञानमा हामी रहिरहन्छौँ, तबसम्म हाम्रो जन्म मृत्युको श्रृङ्खला कहिले पनि टुट्दैन। जन्मिएपछि त स्वतः बुढो भइन्छ एक समय, त्यो बुढोको व्यथा पनि कहिले नाश हुँदैन। जन्मको कारणले नै हो नाना कुरा व्यथाहरू आउने, कोरोना आदि छ सारा जो छ यो शरीरको कारणले त हो, हुनाले रोग व्याधिले कहिले पनि छोड्दैन। जबसम्म हामीले अविद्या, अज्ञान, मायाको चक्करमा बसिरहन्छौँ भने, किनभने यो पञ्चमहाभूत छ, यो जो छ, यो सब जो छ, यो यसको मूल कारण अविद्या हो। अविद्या भनेको विद्यालाई नजान्नु, विद्यालाई नजान्नु भनेको सरस्वतीलाई नजान्नु अथवा ब्रह्मलाई नजान्नु, शिवलाई नजान्नु। शिव भनेको के हो भन्दाखेरि, यो अज्ञान, माया, अविद्या, यी शिवको अर्थमै आउँदैन। शिव भनेको सदाकालीन हो, किनभने जन्म अजन्मा, जन्मरहित र नाशरहितको नाम हो शिव।
जसलाई विद्या नामले आत्मा नामले पुकारिन्छ। त्यसैले संसारका हामी जे जति छौँ सात आठ अरब मानिसहरू, यदि हामीले साँच्चै नै सदा सुख चाहन्छौँ, सधैँ नै शान्ति चाहन्छौँ, सधैँ नै विद्या चाहन्छौँ भने हामीले सरस्वतीको कदर गर्नै पर्छ। यद्यपि यो सरस्वती पूजा भन्ने जो वैदिकको चाहिँ नै मुख्य हो, तापनि संसारमा हरेक धर्म संस्कृतिमा यो ज्ञानको स्रोतको रूपमा, ज्ञानमा प्रवेश गर्नको लागि, ज्ञानमा अगाडि बढ्नलाई आफ्ना किसिमले आफ्ना शब्दबाट त्यो चाहिँ नै मनाइएको छ, मनाइएको हुन्छ। तापनि अब यो जो छ संसारमा सर्वश्रेष्ठ जो वैदिक छ, यसले संसारलाई नै समेटेको हुनाले संसार सबैले यसलाई शिरोपर गर्दा, यसमा भनेका कुराहरू मान्दा संसार सबैको ज्यादै ठुलो भलो हुन्छ। त्यो ठुलो भलो भने के हो भने यो सरस्वती विद्याबाट फेरि जन्म रहित हुन सकिन्छ। मृत्यु जो सबैको एक बेला आइराखेको छ, त्यसपछि फेरि दोहोरिँदैन। बुढेसकालको असीमित दुःख पीडाहरू जो छ त्यो फेरि दोहोरिन पाउँदैन, र नाना रोग व्याधिहरू जो छन् त्यसले कहिले पनि आउने, आक्रमण गर्ने, सिद्ध्याउने, मार्ने त्यो सम्भावनै हुँदैन। यसको लागि एकमात्र स्रोत, एकमात्र आधार सबैका लागि हो सरस्वती विद्या अथवा ब्रह्म विद्या, परमात्मा विद्या, आत्म विद्या। त्यसैले यो सरस्वती पूजाको सन्दर्भमा सरस्वती माताको एउटा स्तुति छ, प्रार्थना छ। यसमा के छ भने अति सरल रूपमा भनिएको छ, तुमेव माता भनिएको, तुमेव माता सरस्वती जो आत्मविद्या हो, तपाईँ नै आमा हुनुहुन्छ, असली आमा, कहिले पनि नमर्ने आमा, सधैँ रहिरहने आमा, सबैभन्दा इष्ट माताको पनि माता, यस्तो जो हो, यस्तो चाहिँ नि सरस्वती माता हुनुहुन्छ, यस्तो मातालाई नमस्कार छ। तुमेव माता च पिता तुमेव, त्यस्तै जो माता सरस्वती हुनुहुन्छ, जो परमात्मा स्वयं प्रकाश शुद्ध चैतन्य परब्रह्म परमात्मा छ, यस्तो पितालाई मेरो नमस्कार छ सरस्वतीको रूपमा। तुमेव माता च पिता तुमेव, तुमेव बन्धु, असली दाजुभाइ तपाईँ नै हुनुहुन्छ, अर्थात् परमात्मा नै हुनुहुन्छ, कहिल्यै ननासिने, भर परेर कहिल्यै धोका नहुने, सधैँ देख्न पाइने, सधैँ अनुभव गर्न पाइने, यस्तो दाजुभाइ तपाईँ परमात्मा हुनुहुन्छ, यस्तो परमात्मा तपाईँलाई साष्टाङ्ग दण्डवत छ। अनि तपाईँ कस्तो हुनुहुन्छ भन्दाखेर सरस्वती माता तपाईँ चाहिँ नि असली सखा हुनुहुन्छ, असली साथी हुनुहुन्छ, सधैँको साथी, चौबिस घन्टाकै साथी, चौबिस घन्टाकै हरेक मानिसलाई मित्र एउटै मात्रै पाइन्छ, त्यो सरस्वती माता अर्थात् आत्मविद्या, आत्मा चौबिसै घन्टा हुन्छ। त्यसैले असल मित्र यस्तो सरस्वती मातालाई दण्डवत छ। अनि तुमेव विद्या, तपाईँ नै विद्या हो, अर्थात् आत्मा परमात्मा स्वयं प्रकाश चैतन्य वस्तु अमर अद्वितीय अखण्ड परमानन्द आनन्दै आनन्द जो हो, जो जो विद्या रूप हो, यस्तो तपाईँलाई मैले प्रार्थना गर्दछु। अनि द्रविणम तुमेव, तपाईँ चाहिँ ठुलो धन सम्पत्ति हो मेरो, मेरो धन सम्पत्ति भन्नु नै तपाईँ हो, किनकि परमात्मा नै मेरो असली धन सम्पत्ति हो, जसले सधैँ काम दिन्छ, बुढेसकालमा पनि काम दिन्छ, अर्थात् बुढेसकालले पटक्कै जित्न सक्दैन तपाईँलाई लिएपछि, अर्थात् परमात्मालाई लिएपछि, मृत्युले छुनै सक्दैन, शरीरलाई आउला जाला, तर त्यो जान्नेवाला चेतन जो सरस्वती माता हो, त्यो सदा सर्वदा साक्षात अनुभव भइरहने हुनाले र त्यो मर्ने विषय नभएर अमर विषय भएको हुनाले, यस्तो सम्पूर्ण धन सम्पत्ति वास्तवमा तपाईँ सरस्वती माता नै हो, तपाईँलाई
साष्टाङ्ग दण्डवत छ। त्यति मात्रै होइन, तपाईँ सब कुछ हो, सम्पूर्ण हो, तुमेव शर्म, सबै कुरा तपाईँ हो, किनकि मेरो भन्ने यहाँ केही पनि छैन, सबै कुरा तपाईँ, यस्तो तपाईँलाई दण्डवत छ। र तुमेव शर्म मम देव देव, देवताको पनि देवता, सामान्य भाषामा देवताको देवता महादेवलाई भनिन्छ, शिवलाई भनिन्छ। यस्तो जो हो शिव रूपमा रहनुहुने यस्तो सरस्वती माता जो चाहिँ नि पर्याय रूपमा समान रूपमा अनुभव गर्न सकिने यस्तो देव देव तपाईँलाई मैले कोटि कोटि साष्टाङ्ग दण्डवत गर्दछु। अर्थात् तुमेव माता च पिता, तुमेव तुमेव बन्धु सखा, तुमेव तुमेव विद्या द्रविणम, तुमेव तुमेव सर्व मम देव देव, यस्तो छ। त्यसैले यसलाई तीन अर्थमा हामीले लिन सक्छौँ, यो सरस्वती विद्यालय एउटा प्रवेशको रूपमा यसलाई चाहिने पूजाआजा गर्ने, टिका आशीर्वाद लिने, टिका टाला लगाउने, प्रसादहरू खाने खुवाउने, यसरी अब अक्षारम्भहरू अब पढाइ सुरुवात गर्ने, पढाइमा अगाडि बढ्ने, हे माता पढाइ दिनुहोस्, ज्ञान दिनुहोस्, सबभन्दा विवेकशील बनाइदिनुहोस्, ज्ञानको प्रचुर मात्रामा मलाई चाहिँ सम्पन्न गराउनुहोस् आदि आशीर्वाद मागेर त्यसलाई कार्यान्वयनमा लगाउने अवसर हो यो सरस्वती पूजाको अवसर। अनि दोस्रो चरणमा के भने यसको गहिराईमा जाने, अनुसन्धानमा जाने। अनुसन्धानमा जाँदा के हुन्छ भनेदेखि द्वैत वस्तु टिक्दैन, रहँदैन, दुःखको कारणले द्वैत हो, दुई, जहाँ दुई र दुईभन्दा बढी हुन्छ त्यहाँबाट दुःखको कारण सुरु हुन्छ। अब यो चाहिने जो सरस्वती माताको विद्या हो, आत्मविद्या हो, त्यो एक अद्वैत हो। अर्थात् दोस्रो वस्तु विभिन्न यद्यपि देखिए जस्तो हुँदा पनि वास्तवमा दोस्रो यहाँ कहीँ केही छैन है भनेर, जस्तो सूर्यको प्रकाश त चारैतिर संसारमा फिँजिएको छ, झलक्क हेर्दा सूर्य र सूर्यका प्रकाश अलग हो कि, अथवा सूर्य र जुन पृथ्वीमा परेको जो उज्यालै उज्यालो छाया हो त्यो अलग्गै हो कि, सूर्यदेखि अलग्गै हो कि, सूर्यदेखि भिन्दै हो कि भन्ने पनि भ्रम पर्ला, र वास्तवमा होइन एउटै हो, सब सूर्य रूप हो, त्यहाँ सूर्यदेखि सूर्यको प्रकाशदेखि या उज्यालो भन्ने अर्को नाम निशाना पृथ्वीमा कहीँ केही छैन। त्यस्तै गरी सरस्वती माता जो एक परमात्मा हो, परमात्माको प्रकाशले नै यो सारा तिन त्रिलोक चौध भुवन प्रकाशित भएर, अनि सारा अब खडा भएर ती सारालाई प्रकाश गरेर फेरि ती सबै सारा जो छ आत्मामा विलिन हुन्छन्, आत्मामा विलिन हुन्छन्। किनकि अज्ञात आत्मा, नजान्ने नजानिएको आत्माबाट खडा भएको जो सृष्टि हो त्यो आत्मालाई जानेपछि सृष्टि र सृष्टिका सारा कुराहरू सबै स्वतः आत्मामै विलिन भइकन जान्छ, विलिन हुन्छ। यो हो अद्वैतको परिभाषा। अर्थात् वास्तवमा द्वैत भन्ने केही पनि छैन, अद्वैत हो। अद्वैत को जो हो सिद्धान्त, यो चाहिँ सरस्वती माताको सिद्धान्त हो, जो अमर अजर अखण्ड सनातन परिपूर्ण वस्तु हो। त्यसैले गर्दाखेरि हामीले चाहिने अलिक वैराग्य संसारबाट लिनुपर्ने हुन्छ, किनभने यो चाहिने अष्टावक्र गीता 9 प्रकरणको पहिलो श्लोकमा के बताइएको छ भने, हामी जुनसुकै कुरा गरौँ, जुनसुकै काम गरौँ या नगरौँ, जे गर्दा पनि शान्तिको अनुभव कुनै हालतमा हुँदै हुँदैन। त्यस कारणले यस्तो संसारको प्रकृति जानेर सदा शान्ति रूप जो आत्मा हो, आत्मविद्या हो, परमात्मा विद्या हो, यसरी परमात्मामा हामी लागिरहनुपर्छ भनेर यसरी बताइएको छ। उनीहरूले हामी सबैको इष्ट हो सरस्वती माता। आजको यही हो प्रसङ्ग, भोलि पनि हामी अगाडि यस विषयमा, परमात्माको विषयमा पढाइको रूपमा अगाडि बढ्नेछौँ। तबसम्मलाई नमस्कार।